सन् 2019 मा एउटा नामले संसारलाई हल्लायो। जेफ्री एपस्टिन, एक धनी वित्तीय व्यवसायी जसका साथीहरूमा अरबपति व्यापारी, हलिउडका सेलिब्रिटी, राजनीतिज्ञ र यहाँसम्म कि राज परिवारका सदस्यहरू समेत थिए। तर जब उनको गिरफ्तारी भयो, संसारले एउटा डरलाग्दो वास्तविकता थाहा पायो। उनलाई नाबालिग किशोरीहरूको यौन शोषण र तस्करीको विशाल नेटवर्क सञ्चालन गरेको आरोप लाग्यो। उनको जीवनसँग जोडिएका रहस्यहरू यति गहिरा थिए कि आजसम्म पनि संसारभर अनेकौं प्रश्न उठिरहेका छन्। तर एउटा प्रश्न नेपालमा पनि कहिलेकाहीँ सुनिन्छ। के जेफ्री एपस्टिनको नेपालसँग कुनै सम्बन्ध थियो? के उनले नेपाल भ्रमण गरेका थिए? के नेपाल उनको अन्तर्राष्ट्रिय सञ्जालको हिस्सा थियो? वा यो केवल सामाजिक सञ्जालमा फैलिएको एउटा अफवाह मात्र हो? आजको यो भिडियोमा हामी तथ्य, प्रमाण र अनुसन्धानका आधारमा यो प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। जेफ्री एपस्टिनको जन्म सन् 1953 मा अमेरिकाको न्युयोर्क शहरको ब्रुकलिनमा भएको थियो। साधारण परिवारमा जन्मिएका एपस्टिनले उच्च शिक्षा पूरा नगरे पनि वित्तीय क्षेत्रमा प्रवेश गरे। उनी सुरुमा शिक्षक बनेका थिए, तर केही वर्षमै वाल स्ट्रिटको संसारमा पुगे। समयसँगै उनले धनी व्यक्तिहरूसँग सम्बन्ध बनाउँदै गए र करोडौं डलरको सम्पत्ति जम्मा गरे। न्युयोर्कमा विशाल हवेली, फ्लोरिडामा आलिशान घर, पेरिसमा अपार्टमेन्ट र क्यारिबियन सागरको बीचमा निजी टापु समेत उनको स्वामित्वमा थियो। उनको निजी टापु लिटिल सेन्ट जेम्स पछि संसारभर कुख्यात बन्यो। बाहिरबाट हेर्दा उनी सफल व्यवसायी देखिन्थे, तर पर्दा पछाडि के भइरहेको थियो भन्ने कुरा धेरैलाई थाहा थिएन। सन् 2005 देखि विभिन्न आरोपहरू आउन थाले। अन्ततः अनुसन्धानले नाबालिग किशोरीहरूको यौन शोषणसँग सम्बन्धित गम्भीर आरोपहरू उजागर गर्यो। सन् 2019 मा उनी पुनः गिरफ्तार भए, तर अदालतमा अन्तिम फैसला आउन नपाउँदै उनी जेलभित्र मृत फेला परे। उनको मृत्युले झन् धेरै रहस्य र षड्यन्त्रका बहसहरू जन्मायो। एपस्टिनको केस केवल एउटा व्यक्तिको अपराधको कथा थिएन, यो एउटा अन्तर्राष्ट्रिय नेटवर्कको अनुसन्धान पनि थियो। उनको निजी विमानलाई कतिपय सञ्चार माध्यमले लोलिता एक्सप्रेस भनेर समेत उल्लेख गरेका थिए। उक्त विमानले अमेरिका, बेलायत, फ्रान्स र क्यारिबियन क्षेत्रबीच लगातार यात्रा गर्ने गरेको अभिलेखमा देखिन्छ। उनको सम्पर्कमा आएका व्यक्तिहरूमध्ये धेरै विश्व प्रसिद्ध थिए। तर एउटा कुरा स्पष्ट बुझ्न आवश्यक छ, कुनै व्यक्तिको नाम, फ्लाइट लग वा सामाजिक भेटघाटमा देखिनु मात्र अपराधमा संलग्न भएको प्रमाण हुँदैन। यही कारण अनुसन्धानकर्ताहरूले तथ्य र अनुमान बीचको भिन्नतालाई अत्यन्त सावधानीपूर्वक हेर्ने गरेका छन्। एपस्टिनको अन्तर्राष्ट्रिय पहुँच विशाल थियो, तर के त्यो पहुँच नेपालसम्म पुगेको थियो? यही प्रश्नको उत्तर खोज्न हामी सार्वजनिक रूपमा उपलब्ध प्रमाणहरू हेर्छौं। वर्षौंसम्म सञ्चालित अनुसन्धान, अदालतका दस्तावेज, फ्लाइट लगहरू र पत्रकारिताका रिपोर्टहरूमा नेपाललाई एपस्टिनको प्रमुख गन्तव्यको रूपमा उल्लेख गरिएको पाइँदैन। उनको निजी विमानका सार्वजनिक अभिलेखहरूमा अमेरिका, युरोप र क्यारिबियन क्षेत्रका धेरै स्थानहरू देखिन्छन्, तर नेपालसँग सम्बन्धित कुनै स्पष्ट र प्रमाणित विवरण भेटिएको छैन। हालसम्म कुनै प्रमुख अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाले नेपालमा एपस्टिनको गतिविधि भएको निष्कर्ष निकालेको छैन। कुनै विश्वसनीय अदालतको कागजातले पनि नेपाललाई उनको नेटवर्कको हिस्सा भनेर प्रमाणित गरेको छैन। तर पत्रकारिता र अनुसन्धानको आधार प्रमाण हो, अनुमान होइन। त्यसैले हाल उपलब्ध तथ्यहरूका आधारमा नेपाल र एपस्टिन बीच प्रत्यक्ष सम्बन्ध रहेको दाबीलाई पुष्टि गर्न सकिँदैन। जब कुनै घटनामा सबै प्रश्नहरूको जवाफ तुरुन्तै प्राप्त हुँदैन, मानिसहरू आफैले सम्भावित कथाहरू बनाउन थाल्छन्। यही अवस्थाले षड्यन्त्र सिद्धान्तहरूलाई जन्म दिन्छ। सामाजिक सञ्जालको युगमा एउटा अप्रमाणित पोस्ट, एउटा भिडियो वा एउटा टिप्पणी केही घण्टामै लाखौं मानिससम्म पुग्न सक्छ। कतिपय व्यक्तिहरूले कुनै ठोस प्रमाण बिना विभिन्न देश, संस्था वा व्यक्तिहरूलाई एपस्टिनको नेटवर्कसँग जोड्ने प्रयास गरेका छन्। नेपालको नाम पनि समय समयमा यस्ता अनलाइन चर्चाहरूमा देखिएको छ। तर जब यस्ता दाबीहरूको स्रोत खोजिन्छ, प्राय ती प्रमाणित तथ्यहरूमा आधारित हुँदैनन्। धेरै पटक एउटा अफवाह अर्को वेबसाइटले दोहोर्याउँछ, त्यसलाई अर्को व्यक्तिले सामाजिक सञ्जालमा शेयर गर्छ र बिस्तारै त्यो अफवाह सत्य जस्तै देखिन थाल्छ। तर अनुसन्धानको संसारमा कुनै कुरा धेरै पटक दोहोरियो भन्दैमा त्यो सत्य हुँदैन। सत्यलाई प्रमाण चाहिन्छ। त्यसैले एपस्टिन जस्तो चर्चित घटनामा पनि हामीले भावनाभन्दा तथ्यलाई प्राथमिकता दिनुपर्छ।
एपस्टिनसँग प्रत्यक्ष सम्बन्ध प्रमाणित नभए पनि नेपालले मानव तस्करीको चुनौती भने वर्षौंदेखि सामना गरिरहेको छ। विभिन्न सरकारी निकाय र अन्तर्राष्ट्रिय संस्थाहरूले यस समस्या विरुद्ध काम गरिरहेका छन्। विशेष गरी महिला र बालबालिकाहरूलाई लक्षित अपराधी समूहहरू दक्षिण एसियाका धेरै देशहरूमा सक्रिय रहेको रिपोर्टहरूले देखाएका छन्। यो समस्या केवल नेपालको मात्र होइन, यो विश्वव्यापी चुनौती हो र यसलाई रोक्न निरन्तर सतर्कता आवश्यक छ। हामीले उपलब्ध तथ्यहरू, अनुसन्धान र सार्वजनिक दस्तावेजहरू अध्ययन गर्दा एउटा निष्कर्षमा पुग्न सकिन्छ। हालसम्म जेफ्री एपस्टिनको ज्ञात आपराधिक सञ्जाल र नेपालबीच प्रत्यक्ष सम्बन्ध रहेको कुनै प्रमाण सार्वजनिक रूपमा उपलब्ध छैन। तर यस कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। प्रश्न उठाउनु आवश्यक छ, अनुसन्धान गर्नु आवश्यक छ, तर प्रमाण बिना निष्कर्ष निकाल्नु खतरनाक हुन सक्छ। सत्य कहिलेकाहीँ रहस्यभन्दा कम रोमाञ्चक लाग्न सक्छ, तर अन्ततः सत्य नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यदि तपाईलाई यस्ता अनुसन्धानमूलक भिडियोहरू मन पर्छ भने च्यानल बिर्सनुहोस्। यो भिडियो साथीहरूसँग पनि शेयर गर्नुहोस्। अर्को रोचक अनुसन्धानको साथ फेरि भेटौँला। धन्यवाद।